नमस्कार दर्शक बिन ये फेसबुक देखि टिकटक सम्म पछिल्लो समय महत्वपूर्ण बनेको विषयको यो दृश्य देखाउँदै छु। चितवनकी सविता भण्डारीको मृत्यु प्रकरण उनीप्रति न्याय माग्दै सामाजिक सञ्जालमा सबैले आवाज उठाइरहेका छन्। त्यही बीचमा यहाँ प्रहरी कार्यालयमा माग भएको थियो कि न्याय पाउनु पर्छ भनेर, सविताले न्याय पाउनु पर्छ भनेका भनेर आएकाहरूलाई प्रहरीले दमन गरेको छ। र यो पछिल्लो समयको विषय के हो, सविता भण्डारी मृत्यु प्रकरण के हो, यो विषयमा पनि म तपाईँलाई बताउनेछु। यो पृष्ठभूमिमा देख्नुभएको भिडियो सँगसँगै सोसल मिडियामा सविताको मृत्युको बहस चलिरहेको छ। सँगसँगै यहाँ उपस्थित नै भएर यो मृत्यु प्रकरण मृत्यु होइन हत्या हो भनेर आवाज उठाइरहेका छन्। सविताकी आमा बहिनी यहाँ हुनुहुन्छ। यो घटनाको अन्तर्य केलाउँदाखेरि महिनौदेखि भोग्दै आएको घरेलु हिंसाका कारणले उनको मृत्यु भएको खास कारण देखिन्छ। सविताको माइती पक्षले 75 वर्षीय ससुरा रमेश कुमार भुतालले सवितालाई नराम्रो व्यवहार गरेको आरोप लगाएका छन् र त्यही आरोपका लागि आवाज उठाउनका लागि यहाँ आएका हुन्। सविताको बिहे 2071 सालमा भएको थियो। सविताले बहिनी सजनीलाई ससुराले गर्ने हरकतको बारेमा सुनाएको फेसबुक च्याट पनि सार्वजनिक भएको थियो। त्यसपछि मैले दिदीलाई यसरी बोलाएको घरमा कसैले पत्याउँदैन, बरु एउटा भिडियो बनाएर प्रयास गर भनेर सुझाएको थिएँ, यो बहिनीले भनेको कुरा हो। र सजनीले एक युट्युब च्यानलसँग भनेकी छिन्। त्यसपछि सविताले भिडियो बनाइन् र मलाई पठाएकी हुन्। यही भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ भनेकी छिन्। दिदीले भिडियो खिचेर बहिनीलाई पठाएकी थिइन् यसरी ममाथि अत्याचार हुने गरेको छ, अन्याय हुने गरेको छ भनेर। तर जिल्ला प्रहरी कार्यालय चितवनका एसपी अधिकारीले घटनाको अन्तर्य नबुझी सोसल मिडियामा अनेक अफवाह फैलाइएको गुनासो पनि गरेका छन् र केही विषयहरू यो मिडियाबाट दबाब नदिकन प्रहरीसम्म पुग्दैन र प्रहरीले पनि आफूहरूलाई सत्य तथ्य रूपमा छानबिनको लागि दिनुपर्छ भनिरहेका छन्। यो पनि एक हिसाबले प्रहरीको तर्फबाट ठिक हो, प्रहरीले आफ्नो अनुसन्धान गर्नुपर्दछ। सजनीले आफूसँग यी आरोपहरू पुष्टि हुने प्रमाण रहेको बताएकी छिन्। केही भिडियो र स्क्रिनसट सामाजिक सञ्जालमै पनि सार्वजनिक भइसकेका छन् र मृतक कि बहिनी अर्थात् सविता कि बहिनी सजनीसँग बोलेको अडियो संवाद पनि सार्वजनिक भएको छ। यहाँ सविताले भनेकी छिन्, म एकदमै विक छु, म सक्दिनँ, मसँग बोल्ने आँटै छैन, म एकदम हेपिएर बसेकी छु, अहिले होपलेस भइसकेको छु, हेल्पलेस भइसकेको छु, टेक केयर भन्दै उनले भनेकी छिन् आफ्नो बहिनीलाई। धेरै स्ट्रङ हुन खोजेँ तर भित्रबाटै कमजोर भइसकेँ, दयनीय छ यो पीडा, म सहन सक्दिनँ भनेकी छिन्, यो पेन म सहन सक्दिनँ भनेकी छिन् उनले। र 28 वर्ष मृतकी आमाले 10 दिन अघि कुराकानी गर्ने क्रममा ढकाल परिवारले आफ्नो छोरीको ज्यान लिएको बताएकी थिइन् र घटनाले दिन प्रतिदिन सामाजिक सञ्जालमा फैलँदै गएपछि उनीहरू प्रहरी कार्यालयमै पुगेका छन्। प्रहरी कार्यालयमै पुगिसकेपछि पनि प्रहरीले यो व्यवहार गरिरहेको छ। यो हेर्नुहोस्, तपाईँलाई देखाउँदैछु। Ya
तपाईले लेडीजलाई किन छुनुहुन्छ? लेडीज हात नहाल्नु न यार, जेन्स भएर लेडीजलाई हात हाल्नु भएन नि। सोशल मीडिया में सविता को मृत्यु को बहस चली रहेको छ। संगसंगे यहाँ उपस्थित नै भएर यो मृत्यु प्रकरण मृत्यु होइन हत्या हो भनेर आवाज उठाइरहेका छन् सविता की आमा बहिनी यहाँ हुनुहुन्छ। यो घटना को अन्तर्य केलाउँदाखेरि महिनौदेखि भोग्दै आएको घरेलू हिंसा का कारण उनको मृत्यु भएको खास कारण देखिन्छ। सविता को माइती पक्षले 75 वर्षीय ससुरा रमेश कुमार धिताले सविता नराम्रो व्यवहार गरेको आरोप लगाएका छन् र त्यही आरोप का लागि आवाज उठाउनका लागि यहाँ आएका हुन्। सविता को बिहे 2071 साल में भएको थियो। सविताले बहिनी सजनीलाई ससुराले गर्ने हरकत को बारे में सुनाएको फेसबुक च्याट पनि सार्वजनिक भएको थियो। त्यसपछि मैले दिदीलाई यसरी बोलाएको घरमा कसैले पत्याउँदैन, बरु एउटा भिडियो बनाएर प्रयास गर भनेर सुझाएको थिए बहिनीले भनेको कुरा हो। र सजनीले एक युट्युब च्यानलसँग भनेकी छिन्, त्यसपछि सविताले भिडियो बनाइन् र मलाई पठाएकी हुन्। यही भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ भनेकी छिन्। दिदीले भिडियो खिचेर बहिनीलाई पठाएकी थिइन् यसरी ममाथि अत्याचार हुने गरेको छ, अन्याय हुने गरेको छ भनेर। तर जिल्ला प्रहरी कार्यालय चितवनका एसपी अधिकारीले घटनाको अन्तर्य नबुझी सोशल मिडियामा अनेक अफवाह फैलाइएको गुनासो पनि गरेका छन् र केही विषयहरू यो मीडियाबाट दबाब नदिकन प्रहरीसम्म पुग्दैन र प्रहरीले पनि आफूहरूलाई सत्य तथ्य रूपमा छानबिनको लागि दिनुपर्छ भनिरहेका छन्। यो पनि एक हिसाबले प्रहरीको तर्फबाट ठिक हो, प्रहरीले आफ्नो अनुसन्धान गर्नुपर्छ। सजनीले आफूसँग यी आरोपहरू पुष्टि हुने प्रमाण रहेको बताएकी छिन्। केही भिडियो र स्क्रिनसट सामाजिक सञ्जालमै पनि सार्वजनिक भइसकेका छन् र मृतक की बहिनी अर्थात सविता की बहिनी सजनीसँग बोलेको अडियो संवाद पनि सार्वजनिक भएको छ। यहाँ सविताले भनेकी छिन्, म एकदमै वीक छु, म सक्दिन, मसँग बोल्ने आँटै छैन, म एकदम हेपिएर बसेकी छु, अहिले होपलेस भइसकेको छु, हेल्पलेस भइसकेको छु, टेक केयर भन्दै उनले भनेकी छिन् आफ्नी बहिनीलाई। धेरै स्ट्रङ हुन खोजेँ तर भित्रबाट कमजोर भइसके, दयनीय छ, यो पीडा म सहन सक्दिनँ भनेकी छिन्, यो पेन म सहन सक्दिनँ भनेकी छिन् उनले। र 28 वर्षीय मृतककी आमाले 10 दिन अघि कुराकानी गर्ने क्रममा ढकाल परिवारले आफ्नो छोरीको ज्यान लिएको बताएकी थिइन् र घटनाले दिन प्रतिदिन सामाजिक सञ्जालमा फैलँदै गएपछि उनीहरू प्रहरी कार्यालयमै पुगेका छन्। प्रहरी कार्यालयमै पुगिसकेपछि पनि प्रहरीले यो व्यवहार गरिरहेको छ, हेर्नुहोस् तपाईँलाई देखाउँदैछु। घटना भइसक्यो सकि गयो न बोल्ने के अब यहाँनिर हो मजाले ल खिच्नुहोस् मलाई छोड्नुस् प्लिज।
टोमीमा देख्नु भएको भिडियो सँगसँगै सोसियल मिडियामा सरिताको मृत्युको बहस चलिरहेको छ। सँगसँगै यहाँ उपस्थित नै भएर यो मृत्यु प्रकरण मृत्यु होइन हत्या हो भनेर आवाज उठाइरहेका छन्। सविताकी आमा बहिनी यहाँ हुनुहुन्छ। यो घटनाको अन्तर्य केलाउँदाखेरि महिनौदेखि भोग्दै आएको घरेलु हिंसाका कारणले उनको मृत्यु भएको खास कारण देखिन्छ। सविताको माइती पक्षले 75 वर्षीय ससुरा रमेश कुमार धिताले सवितालाई नराम्रो व्यवहार गरेको आरोप लगाएका छन् र ती आरोपका लागि आवाज उठाउनका लागि यहाँ आएका हुन्। सविताको बिहे 2071 सालमा भएको थियो। सविताले बहिनी सजनीलाई ससुराले गर्ने हरकतको बारेमा सुनाएको फेसबुक च्याट पनि सार्वजनिक भएको थियो। त्यसपछि मैले दिदीलाई यसरी बोलाएको भरमा कसैले पत्याउँदैन, बरु एउटा भिडियो बनाएर प्रयास गर भनेर सुझाएको थिएँ। यो बहिनीले भनेको कुरा हो र सजनीले एक युट्युब च्यानलसँग भनेकी छिन्। त्यसपछि सविताले भिडियो बनाइन् र मलाई पठाएकी हुन्। यही भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ भनेकी छिन्। दिदीले भिडियो खिचेर बहिनीलाई पठाएकी थिइन् यसरी ममाथि अत्याचार हुने गरेको छ, अन्याय हुने गरेको छ भनेर। तर जिल्ला प्रहरी कार्यालय चितवनका एसपी अधिकारीले घटनाको अन्तर्य नबुझी सोसियल मिडियामा अनेक अफवाह फैलाइएको गुनासो पनि गरेका छन् र केही विषयहरू यो मिडियाबाट दबाब नदिकन प्रहरीसम्म पुग्दैन र प्रहरीले पनि आफूहरूलाई सत्य तथ्य रूपमा छानबिनको लागि दिनुपर्छ भनिरहेका छन्। यो पनि एक हिसाबले प्रहरीको तर्फबाट ठिक हो, प्रहरीले आफ्नो अनुसन्धान गर्नुपर्दछ। सजनीले आफूसँग यी आरोपहरू पुष्टि हुने प्रमाण रहेको बताएकी छन्। केही भिडियो र स्क्रिनसट सामाजिक सञ्जालमै पनि सार्वजनिक भइसकेका छन् र मृतक यी बहिनी अर्थात् सविताकी बहिनी सजनीसँग बोलेको अडियो संवाद पनि सार्वजनिक भएको छ। यहाँ सविताले भनेकी छिन्, म एकदमै विक छु, म सक्दिनँ, मसँग बोल्ने आँटै छैन, म एकदम हेपिएर बसेकी छु, अहिले होपलेस भइसकेको छु, हेल्पलेस भइसकेको छु, टेक केयर भन्दै उनले भनेकी छ आफ्नी बहिनीलाई। धेरै स्ट्रङ हुन खोजेँ तर भित्रबाटै कमजोर भइसकेँ, दयनीय छ, यो पीडा म सहन सक्दिनँ भनेकी छिन्, यो पेन म सहन सक्दिनँ भनेकी छिन् उनले। र 28 वर्षीय मृतककी आमाले 10 दिन अघि कुराकानी गर्ने क्रममा ढकाल परिवारले आफ्नो छोरीको ज्यान लिएको बताएकी थिइन् र घटनाले दिन प्रतिदिन सामाजिक सञ्जालमा फैलाउँदै गएपछि उनीहरू प्रहरी कार्यालयमै पुगेका छन्। प्रहरी कार्यालयमै पुगिसकेपछि पनि प्रहरीले यो व्यवहार गरिरहेको छ। यो हेर्नुहोस्, तपाईँलाई देखाउँदैछौँ।